नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी हाउ लङ हेभ यु बीन भन्ने स्ट्रक्चरमा बसेर कुरा गर्दैछौँ है। प्रेजेन्ट पर्फेक्ट, मेनली प्रेजेन्ट पर्फेक्ट अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा पनि अलिअलि कुरा गर्छौँ है। ल यो बुझ्नुभन्दा पहिला एउटा सिनारियो हेरौँ है त। हामीलाई थाहा छ हाम्रो फेमस जोडी भनेको को हो त? राम र श्याम। यो राम हो हैन, एकदम ह्यान्डसम राम। सी इज सीता। मलाई फिगर चाहिँ राम्रो बनाउन आउँदैन है, त्यही पनि ल सी इज सीता। दे हेभ बीन म्यारिड हैन, उनीहरूको चाहिँ बिहे भयो। अब मैले यहाँ लेखेँ छोटो, राम एन्ड श्याम, सरी राम एन्ड श्याम त पक्कै हुँदैन, राम एन्ड सीता। Ram and Sita are married. They got married exactly 20 years ago. आज चाहिँ उनीहरूको चाहिँ 20th wedding anniversary रहेछ है त। So today is their 20th wedding anniversary. त उनीहरूको चाहिँ बिहे भएको 20 वर्ष भएछ। आज चाहिँ उनीहरूको वेडिङ एनिभर्सरी रहेछ, 20th वेडिङ एनिभर्सरी हो। अब यो भनेको के हो त भनेर भन्दाखेरि, they have been married for 20 years भनेको के हो त? प्रेजेन्टको कुरा हो है। ल त्यसपछि वी से अहिलेको प्रेजेन्टमा चाहिँ हामी के भन्छौँ त? मैले यहाँ लेखेँ, वी से दे आर म्यारिड। यो चाहिँ केमा भयो त भन्दाखेरि प्रेजेन्टमा कुरा गर्छौँ हैन। बट यहाँनिर बट भन्ने कुरा आउँछ है। How long have they been married? हुन्छ, यो स्ट्रक्चर ठिक छ, तर कुन स्ट्रक्चर ठिक छैन भन्दाखेरि, How long are they married? How long are they married? के त हुँदैन। How long have they been married हुन्छ, How long are they married हुँदैन। त्यस्तै गरी अर्को एउटा, they have been married for 20 years ठिक छ, तर they are married for 20 years हुँदैन है। अनि माथिको स्ट्रक्चरले के भन्छ त? दे हेभ बिन म्यारिड फर 20 years भनेको 20 वर्ष अगाडिदेखि अहिले प्रेजेन्टसम्म दे आर म्यारिड हैन। पास्टमा सुरु भएको उनीहरूको म्यारिज अहिले प्रेजेन्टमा पनि छ नि त हो। सो वी युज यो माथिको स्ट्रक्चर है, यसरी हामीले गर्छौँ। यो चाहिँ तपाईँले चाहिँ एउटा जेनरल आइडिया, अरू हामी डिस्कसन तल पनि गर्छौँ है। अब हामीले प्रेजेन्ट पर्फेक्ट केमा युज गर्छौँ त भन्दाखेरि, टु टक अबाउट समथिङ द्याट बिगिन इन पास्ट एन्ड स्टिल कन्टिन्युस नाउ। मैले लेखेँ, वी युज द प्रेजेन्ट पर्फेक्ट to talk about something to talk about something that began in the past and still continues now है। जुन कुरा पास्टबाट सुरु भयो त्यो कुरा पास्टमा भयो
र अहिले पनि त्यो काम भइरहेको छ, त्यसमा प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ है। हामीले अब कम्पेरिजन नै गरौँ न हैन, हामीले त्यही गर्दाखेरि हामीलाई सजिलो हुन्छ। Paul is in hospital. अर्को मैले तल लेखेँ, he has been in hospital since Monday. मन्डेमा हैन, आज चाहिँ के छ अरे, वेडनेसडे छ अरे, ऊ चाहिँ मन्डेदेखि केमा छ त, हस्पिटलमा छ। भन्नुको मतलब के हो त भन्दाखेरि सिन्स मन्डे ऊ अहिले पनि हस्पिटलमै छ। पास्टदेखि अहिलेसम्म आउँदाखेरि द्याट बिगेन इन पास्ट, तर अहिले प्रेजेन्टमा आउँदाखेरि ही इज स्टिल इन हस्पिटल है। ल यसरी हामीले बुझ्नुपर्छ। We know each other very well. Very well. We have known each other for a long time. ल यसको पनि हेरौँ, मैले उसलाई 10 वर्ष अगाडिदेखि चिनिरहेको, अहिले पनि चिनिरहेको छु हैन। हो, पास्टदेखि चिनेको कुरा अहिले प्रेजेन्टसम्म आउँदाखेरि पनि चिनिरहेको छु नि त हैन। हो, सो पास्टबाट अहिलेसम्म आयो, द्याट बिगेन इन पास्ट र स्टिल कन्टिन्युअस नाउ हैन, बट स्टिल कन्टिन्युअस नाउ। र माथिको ही हेज बिन इन हस्पिटल सिन्स मन्डे मा चाहिँ पल इज इन हस्पिटल सिन्स मन्डे हुँदैन है। के चाहिँ हुँदैन त, मैले यहाँ लेखेँ, पल इज इन हस्पिटल सिन्स मन्डे चाहिँ हुँदैन। हाम्रो सिम्पल प्रेजेन्टमा चाहिँ यस्तो सिन्स मन्डे भन्ने कुरा आउँदैन है। यो चाहिँ पास्टमा भएर प्रेजेन्टमा पनि कन्टिन्यू भइरहेको कुरा हो नि त। सो यसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट नै युज गर्नुपर्छ। त्यस्तै गरी वी नो इच अदर, वी नो इच अदर फर अ लङ टाइम, यो पनि के त हुँदैन, यो पनि हुँदैन है। यसरी चाहिँ मैले तपाईँलाई प्रेजेन्ट सिम्पल र प्रेजेन्ट पर्फेक्टको चाहिँ मैले तपाईँलाई थोरै कम्पेयर गराएर तपाईँलाई बुझाउन खोजेँ। ल अर्को एउटा पनि, डु दे ह्याभ अ कार, डु दे ह्याभ अ कार, हाउ लङ have they had their car? How long have they had their car? त्यसपछि she's waiting for somebody. उनी कोहीलाई कुर्दैछिन्। She hasn't been waiting very long. She hasn't been waiting very long. है त। अब यसमा के छ त, ऊ चाहिँ 5 मिनेट अगाडि चाहिँ कसैलाई कुर्दैछिन् रे, अहिले प्रेजेन्टमा पनि कसैलाई कुर्दैछिन्। हो, भन्नुको मतलब 5 मिनेट अगाडिदेखि आएर यो त पास्ट भइसक्यो, पास्टदेखि प्रेजेन्टमा आउँदाखेरि त अहिले पनि कुरि नै राखी छिन् नि त कसैलाई हैन। हो, सो द्याट मिन्स द एक्सन स्टार्टेड इन पास्ट र स्टिल कन्टिन्युअस इन प्रेजेन्ट, अहिले पनि भइरहेको छ। हो, यस्तो कुरामा चाहिँ हामीले यो स्ट्रक्चर प्रयोग गर्छौँ। मैले यहाँनिर एउटा टाइमलाइन बनाउन खोजेँ। नाउ यतापट्टि पास्ट छ है। यहाँनिर हेर्नुहोस्, प्रेजेन्टमा के छ त, ही इज, वी नो, डु दे ह्याभ, सी इज वेटिङ छ नि त हैन। हो, त्यस्तै गरी यतापट्टि के छ त प्रेजेन्ट पर्फेक्टमा,
he has been, we have known, त्यसपछि have they had, त्यसपछि she hasn't been waiting अथवा she has been waiting हो। यसरी चाहिँ हामीले गर्न सक्छौं है त। ठ्याक्कै प्रेजेन्ट को मैले यता लेखेँ, प्रेजेन्ट पर्फेक्ट को यता लेखेँ है। ल यसरी चाहिँ हामीले यो टाइमलाइन चाहिँ यसरी हेर्न सक्छौं, यसरी बुझ्न सक्छौं है। ल आशा छ तपाईले बुझ्नु भयो होला। बुझ्नु भएन भने तपाईहरुले हामीलाई भन्न सक्नुहुन्छ, हामी फेरि तपाईको लागि भिडियो बनाउने कोसिस गर्छौं है त। ल अब सेकेन्डमा अर्को एउटा हेरौं। अब यो भन्दा अगाडिको भिडियोमा पनि मैले एउटा कुरा भनिसके, हाउ लङ भन्ने कुरा आयो सोध्नु पर्यो भने के युज गर्ने त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। तर हाउ मेनी, how many, how much, how many times, how many times हो। यस्तो कुरा आयो भने चाहिँ के युज गर्ने त? प्रेजेन्ट पर्फेक्ट। ल यसको पनि मैले थोरै एक्जाम्पल दिन खोजेँ है। I have been learning English since January. मैले इंग्लिश कहिलेदेखि सिके त? जनवरीदेखि सिके। हाउ लङ भन्ने कुरा आएपछि के युज भयो? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस वर्ब फोर प्लस अब्जेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को स्ट्रक्चर। अर्को, इट्स बीन रेनिङ all morning हैन। all morning भन्ने बित्तिकै के चाहिँ आयो त भन्दाखेरि ड्युरेसनको कुरा आयो, टाइमको कुरा आयो, हाउ लङ भन्ने कुरा आयो हो। हाउ लङ भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, इट्स बीन रेनिङ all morning. Similarly, Ram has been doing the same job for 20 years. यसमा के छ भयो त? 20 वर्षदेखि उसले त्यही काम गरिरहेको छ। अब कहिलेदेखि त? हाउ लङ भन्ने कुरा नै आएन हो। ही हैज बीन डुइङ, सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस वर्ब फोर प्लस सब्जेक्ट। हामीले यसको बारेमा डिटेल थ्योरी र हामीले चाहिँ एक्सरसाइज पनि गरेका छौं। दुईटा भिडियो छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ है त। ल अब नेक्स्टमा हेरौं। अब कुनै वर्बहरु छ जस्तै नो, लाइक हरु चाहिँ इट इज नर्मली नट युज्ड इन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। जस्तै म तपाईलाई एक्जाम्पल दिन्छु। हाउ लङ have you known Shyam? How long have you known Shyam? अब यसमा के चाहिँ हुँदैन भन्दाखेरि चाहिँ how long have you been knowing Shyam चाहिँ के हो त? हुँदैन। how long have you been knowing Shyam चाहिँ हुँदैन। how long have you known Shyam हुन्छ। यस्तै गरी अर्को एउटा एक्जाम्पल, I have had these shoes for ages. मसँग यो जुत्ताहरु धेरै वर्षदेखि छ, धेरै पहिलेदेखि छ। for ages भनेर भनेको छ। अब के चाहिँ हुँदैन त भन्दाखेरि I have been having these shoes for ages हुँदैन। I have been
having these shoes चाहिँ के त हुँदैन है। हामीले चाहिँ यो कुरा ध्यानमा राख्नु पर्यो है। ल त्यसपछि अब अर्को एउटा रुल हेरौँ। We say I haven't अनि done something अनि प्लस since / for यो चाहिँ के हो त प्रेजेन्ट पर्फेक्ट। यसको एक्जाम्पल हेरौँ। I haven't seen Tom since Monday। मैले मन्डेदेखि टमलाई देखेको छैन, अहिलेसम्म देखेको छैन। त्यो नदेख्ने एक्सन त कम्प्लिट भयो नि त। सो मन्डे वाज द लास्ट टाइम आई स हिम। मन्डे वाज द लास्ट टाइम आई स टम भनेको हो नि त। सिमिलरली अर्को एउटा सीता hasn't phoned for ages। सीता hasn't phoned for ages। उसले धेरै भइसक्यो फोन नगरेको। द लास्ट टाइम सी फोन वाज एजेस अगो हो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यो भनेको के हो त भन्दाखेरि द लास्ट टाइम सी फोन्ड वाज एजेस अगो। यसरी हामीले गर्न सक्छौँ है। ल हामीले यहाँ यसरी गर्यौँ। तपाईले बुझ्नुभयो होला भन्ने आशा गर्दछु। र केही बुझ्नु भएको छैन भनेदेखि, केही सल्लाह सुझाव छ, हाम्रो केही त्रुटि कमजोरीहरू छ भनेदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नाउ। गुड बाई।